नमस्कार बेटी विषय र विशेषमा यहाँहरूलाई स्वागत छ म नयन साप कोठा यो कार्यक्रम तपाईले नेपाल एफएम र रेडियो क्यान्डिडेट मार्फत पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ आजको यो श्रृंखलामा हामीसँग कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भुसाल हुनुहुन्छ आज असार 15 अर्थात राष्ट्रिय धान दिवस र त्यसमा पनि दही चिउरा खाने दिनको रूपमा पनि आजको दिनलाई विशेष महत्त्वका साथ हेरिने गरिन्छ आजको यो विशेष कार्यक्रममा हामी कृषिसँग जोडिएका विविध विषयमा त्यसमा पनि धानसँग बिउ बीजनसँग जोडिएका विविध विषयमा छलफल गर्न गइरहेका छौं आज हामी दिनैभर एभरीउज खबर मार्फत राष्ट्रिय धान दिवससँग सम्बन्धित रहेर विशेष प्रसारण पनि यहाँ समक्ष लिएर आउँदै छौं र आजको यो विशेष श्रृंखलामा हामी सम्पूर्ण दर्शकवृन्दलाई असार 15 अनि राष्ट्रिय धान दिवसको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु स्वागत छ मन्त्री ज्यूलाई हस् धन्यवाद यहाँलाई पनि शुभकामना छ राष्ट्रिय धान दिवस र दही चिउरा खाने दिनको त्यसका लागि धन्यवाद र म यो अवसरमा राष्ट्रिय धान दिवसको जुन महत्त्वपूर्ण अवसर छ यो अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र खास गरी कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना र अभिवादन पनि व्यक्त गर्न चाहन्छु अब आज एउटा जुन मन्त्रालयगत रूपमा तपाईँ त्यसको एउटा मन्त्री हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयको जिम्मेवारी यहाँले सम्हाल्नु भएको छ र बजेट पनि केही दिन अगाडि मात्रै आयो यसको छलफल पनि सकेर यो बजेट पास पनि भइसकेको छ कृषिमा छुट्याइएको जुन विनियोजन गरिएको जुन बजेट छ त्यसमा तपाईँले प्रारम्भमा अलिकति आपत्ति पनि जनाउनु भएको थियो होइन खास केमा चाहिँ आपत्ति थियो यहाँको होइन मैले बजेटमा आपत्ति जनाएको भन्दा पनि बजेट निर्माण गर्ने क्रममा बजेटलाई हामीले चाहिँ कृषि क्षेत्रमा अलि राम्रो छुट्याउन पाए हुन्थ्यो भन्ने खालको मेरो धारणा व्यक्त गरेका थिएँ किन मैले त्यस्तो धारणा व्यक्त गरेका थिएँ भने कृषि क्षेत्रलाई हामीले सबैले एकदम यो महत्त्वपूर्ण क्षेत्र हो भन्छौँ कृषि क्षेत्र नै हाम्रो उत्पादन वृद्धिको एउटा चाहिँ मुख्य मेरुदण्ड हो आधारशिला हो भनेर भन्छौँ तर बजेट छुट्याउँदाखेरि अहिले पनि हामीले कृषि क्षेत्रलाई असाध्यै नगण्ने मात्र बजेट छुट्याउने गरेका छौँ अहिलेको बजेटमा 42 अर्ब मात्रै हो होइन अहिले त हामीसँग चाहिँ कुलमा 58 अरब 98 करोड बजेट हो कृषि मन्त्रालयसँग जोडिएको प्रत्यक्ष जोडिएको अप्रत्यक्ष त अरू पनि हुन्छ तर प्रत्यक्ष रूपमा जोडिएको चाहिँ 58 अर्ब 98 करोड हो त्यसमध्ये 3 अरब चाहिँ कृषि ब्याङ्क कृषि विकास ब्याङ्क जुन छ त्यसको माध्यमबाट ऋण अनुदानमा जाने हो ऋण लगानीमा जाने हो सहुलियत ऋणको जुन लगानी गरिन्छ त्यसमा जाने हो अरू बाँकी जुन छ त्यसमध्ये चाहिँ करिब करिब 4 अरब प्लस 5 अरब भन्न सकिन्छ 5 अरब जति प्रदेश र स्थानीय तहमा जान्छ बाँकी रहेको 50 अरब जति मोटामोटी त्यो चाहिँ मन्त्रालय अन्तर्गतका मन्त्रालय र मन्त्रालय अन्तर्गतका विभिन्न जुन कार्यालयहरू छन् परियोजनाहरू छन् ती सबैमा जाने हो भनेको यो बजेट अहिले जुन 58 अरब 90 करोडको विनियोजन भएको छ यो चाहिँ पर्याप्त नभएको हो पर्याप्त छैन किनभने यो बजेट यद्यपि अब यो साल हामीले चाहिँ अब यहाँले भन्नुभयो जस्तै मैले अलिकति पहल पनि गरेँ अलिकति चाहिँ भएन भन्ने ढङ्गले धारणा पनि राखेँ बाहिर कतिपय सार्वजनिक पनि भयो कतिपय आन्तरिक रूपमा छलफल गरियो त्यसले गर्दाखेरि अरू सबै मन्त्रालयको कटौती गरियो कृषि मन्त्रालयको कटौती गरिएन अब सकारात्मक पक्ष चाहिँ त्यो हो होइन विगत 10 वर्षदेखि कृषि मन्त्रालयमा जम्मा जम्मी 2.5% अनुपातमा बजेट छुट्याउने गरिएको थियो यसचोटि चाहिँ 3.36% परेको छ त्यो 58 अरब 98 करोडलाई हिसाब गर्दाखेरि त्यसले गर्दाखेरि अलिकति भनौँ न थोरै भए पनि 1-2% भए पनि अलिकति चाहिँ भनौँ न 1% भए पनि बढ्यो भन्ने हिसाबले चाहिँ अब सकारात्मक ढङ्गले नै लिनु पऱ्यो तर कृषि क्षेत्रको विकासका निम्ति यति बेला हामीले जुन प्रकारका अभियानहरू सञ्चालन गर्नुपर्ने हो
त्यसका निम्ति चाहिँ यो पर्याप्त छैन भन्ने कुरा हो अब आज राष्ट्रिय धान दिवस हामी मनाइरहेका छौँ र विविध कार्यक्रम पनि मन्त्रालय अन्तर्गतको कार्यक्रमहरू पनि रहेको छ खासमा हामी 1970 को दशकमा हामीले चाहिँ धान निर्यात गर्ने देशमा पाँचौ नम्बरमा पर्दोरहेछौँ हामी हैन र अहिले चाहिँ हामीले यो आयात गर्नेमा चाहिँ हामी अगाडि देखा परिरहेको अवस्था छ यो निर्वाहमुखी कृषि प्रणालीलाई व्यवसायमुखी कृषि प्रणाली हामीले बनाउन किन सकेनौँ हैन यहाँ मन्त्रालयमा आइसक्दाखेरि खास नयाँ योजना भनौँ न साँच्चै कि अब कृषिमा चाहिँ क्रान्ति गर्नुपर्छ भनेर हामीले ठुला ठुला नारा गरेको हामी बारम्बार सुन्दै आइरहेका छौँ तर पनि त्यो माटोमा त्यो हिलोमा हैन त्यो मलमा खेल्नको लागि त्यति तयार नभएको भनौँ भने फेरि तयार भएको जस्तो पनि देखिन्छ र पनि यसमा चासो चिन्ता र मोह चाहिँ अलिक घट्दै गएको जस्तो पनि देखिन्छ खास अब के गर्दै हुन्छ यहाँहरूले अनि के गर्दै भन्दा पनि यस्तो किन भयो भन्नेमा हामी प्रश्न हुनुपर्छ पहिले यस्तो किन भयो भन्दाखेरि हाम्रो आजसम्म पनि दीर्घकालीन कृषि नीति कृषि योजना छैन यहाँसम्म कि नीति पनि छैन योजना पनि छैन छन् नीतिहरू छन् तर त्यो टुक्रे टाक्रे छन् कि हामी चाहिँ कति वर्षमा कति उत्पादन गर्छौँ कहाँ पुग्छौँ भन्ने एउटा स्पष्ट लक्ष्यसहितको भिजन हुनु पर्यो भन्ने हुन्छ नि त्यस्तो चाहिँ देखिन्न छैन अहिलेसम्म कृषि ऐन छैन मैले सार्वजनिक रूपमा भन्न धेरैचोटि भनिसकेँ होइन कृषि ऐन छैन कृषि ऐनै छैन जुन चाहिँ एउटा आर्थिक क्षेत्रको मेरुदण्डको रूपमा रहेको कृषि खास गरी कृषि आर्थिक क्षेत्रको मेरुदण्ड भन्छौँ हामी तर यो कृषि के हो कृषि कसरी गर्नुपर्छ कृषिलाई के सुविधा दिनुपर्छ भन्ने त ऐनमा व्यवस्था हुनु पऱ्यो नि होइन कृषिलाई चाहिँ नि व्यवस्था गरियो भने के हुन्छ अथवा कृषि क्षेत्रमा चाहिँ नि नचाहिने काम भयो भने त्यसलाई कसरी सजाय गर्ने यो सबै विषय त ऐनले मार्गदर्शन गर्ने हो त्यो ऐन नै हामीसँग छैन जसरी हामीले चाहिँ अरू गौरवका योजना भनेका छौँ भौतिक पूर्वाधारमा हामीले कतिवटा गौरवका योजना भनेका छौँ तर कृषि उत्पादनका निम्ति कुनै गौरवको योजना छ त भन्दा छैन अहिले हाम्रो चाहिँ कृषिको मुख्य समस्या के हो भनेर हेऱ्यो भने सिँचाइ हो सबभन्दा पहिलो समस्या सिँचाइको यो व्यवस्था हेर्दाखेरि अहिलेको तथ्याङ्कले यो गलत पनि हुनसक्ला 21% धान खेतमा मात्र सिँचाइ रहेछ यो ठिक छ धानको हिसाबले त्यस्तो होला टोटलमा हेर्दाखेरि चाहिँ कुल हिसाबले हेर्दाखेरि चाहिँ करिब 50% कृषियोग्य जमिनमा सिँचाइको सुविधा छैन ए यो धानमा चाहिँ 21% धानमा 21% होला त्यो ठिकै होला त्यो तथ्याङ्क मैले भेरिफाई गरेको छैन होला यहाँ ल्याउनु भएको होइन धानको हिसाबले तर सिङ्गो कृषि क्षेत्रको हिसाबले भन्यो भने लगभग 50% जमिनमा हाम्रो चाहिँ सिँचाइ पुगेको छैन सिँचाइ नपुगेको कारणले त्यहाँ बर्खे बाली मात्रै हुन्छ त्यही ठाउँमा सिँचाइ मात्रै पुर्याउन सक्यो भने हामीले 3 बाली गर्न सक्छौँ जमिन छ त्यो जमिनमा चाहिँ सिँचाइ बर्खामा पुग्छ हिउँदमा पुग्दैन तर त्यो जमिन मात्रै होइन हामीसँग जल पनि छ जम्मै नदीहरूले बगेर गइरहेछन् नदीहरू तर ती नदीलाई नदी प्रणालीलाई जोडेर चाहिँ पूर्व पश्चिम नहर बनाउन आजसम्म हामीले सोच्यौँ त गौरवको आयोजना चाहिँ सिँचाइलाई किन राख्यो किन नराखेको मैले अहिले भन् बारम्बार मैले यो चाहिँ 2048 सालदेखि उठाइरहेको छु होइन अब सार्वजनिक रूपमा कति आयो होला कति आएन होला तर मैले मेरो आफ्नो दृष्टिकोणको हिसाबले मैले चाहिँ जसरी पूर्व पश्चिम राजमार्ग बनाइयो त्यसै गरिकन पूर्व पश्चिम नहर बनाउन सकियो भने त्यसो त्यो बहुआयामिक खालको हुन्छ सिङ्गो तराईलाई त सिँचाइ गरिन्छ ठाउँ ठाउँमा त्यसका चाहिँ अब यो जलविद्युत परियोजनाहरू बनाउन सकिन्छ त्यो नहरमा मत्स्य पालन गर्न सकिन्छ ठाउँ ठाउँमा चाहिँ त्यो चाहिँ अलि हामीले तराईभन्दा अलिकति माथिबाट लिएर गयौँ भने यो चाहिँ चुरिएको जुन विनाशको कुरा आइरहेछ त्यसलाई सिँचाइ गर्न सकिन्छ त्यहाँ यो चाहिँ जङ्गलको विकास गर्न सकिन्छ सँगसँगै नदी नियन्त्रण गर्दै जान सकिन्छ नदी किनारमा नदी उकासको जमिन निकाल्न सकिन्छ त्यहाँ पनि अनेकौँ प्रकारका वन या खेती गर्न सकिन्छ यो बहुआयामिक खालको एउटा चाहिँ नि त्यो महायोजना हुनसक्छ ठुलो योजना हुनसक्छ त्यसमा हामी कहिले पनि गएनौँ आजसम्म अहिले पनि त्यहाँ पुग्ने खालको हाम्रो चाहिँ त्यो स्पष्ट दृष्टिकोण बनिसकेको छैन योजना बनिसकेको छैन कृषिमा विकास नहरूको मूल कारण भनेको मैले देखेको चाहिँ हामीसँग यो कृषिको विकासका निम्ति यो गर्छौँ भन्ने एउटा दीर्घकालीन खालको योजना दीर्घकालीन खालको सोच बनेन त्यसले गर्दा काम हुन सकेन भनेको यो एउटा सोच नै हामीसँग पर्याप्त नसकेन यो चाहिँ राज्यको तर्फबाट नै हो कि एउटा संस्थागत रूपमा अथवा व्यक्तिगत रूपमा पनि त्यो चाहना मर्दैन सिङ्गो राज्यको हुनु पर्यो नि यो त
यो कृषि भनेको एउटा सिंगल कुरा होइन नि एउटा एकल कुरा होइन नि कृषि सिंचाईसँग जोडिन्छ जलसँग जोडिन्छ मन्त्रालय अलग छ हाम्रो ऊर्जा जलस्रोत सिंचाई मन्त्रालय त अलग छ हैन कृषि वनसँग जोडिन्छ कृषि व्यापारसँग वाणिज्य व्यापारसँग जोडिन्छ कृषि विज्ञान प्रविधिसँग जोडिन्छ कृषि भूमिसँग जोडिन्छ सबै जोडिन्छ नि हैन उद्योगसँग पनि जोडिन्छ कृषि किनभने कृषिजन्य पदार्थबाट हामीले औद्योगिक विकास गर्नुपर्ने हुन्छ यो सबैसँग जोडिने भएको हुनाले यो चाहिँ एउटा एकीकृत योजना चाहिन्छ त्यसमध्ये पनि कृषिको विकासका निम्ति केही यस्ता चाहिँ गुरु योजना या जसलाई हामी चाहिँ गौरवका योजना भन्ने गरेका छौँ त्यस्तो चाहिन्छ त्यो खास गरिकन सिँचाइका निम्ति चाहिन्छ त्यसै गरिकन बढी उत्पादनशील बिउ बिजनको उत्पादन गर्नका निम्ति चाहिन्छ त्यसै गरिकन मलको उत्पादनका निम्ति चाहिन्छ कृषि र पशु पन्छी तथा मत्स्य पालन भनेको चाहिँ अभिन्न रूपमा जोडिएको छ खास गरी पशुपालन चाहिँ अभिन्न रूपमा जोडिएको छ किनभने कृषिका निम्ति मल चाहिन्छ मलका निम्ति पशु चाहिन्छ हामीले अहिले रासायनिक मल प्रयोग गरेर माटो बिगारिरहेका छौँ प्राङ्गारिक मल प्रयोग गरेर हाम्रो चाहिँ परम्परागत खेती कति राम्रो हुन्थ्यो त्यो चाहिँ नि हराएर गएको छ त्यहाँदेखि सबै जोडिएको भएको हुनाले यसको चाहिँ एउटा समग्र योजना चाहिन्छ यदि साँच्चै हामीले हाम्रो अर्थतन्त्रलाई सबल बनाउने हो भने यो एउटा महत्त्वपूर्ण आधार हो भनेको आत्मनिर्भरतातर्फ उन्मुख गर्नको लागि कृषि एउटा अपरिहार्य क्षेत्र हो यसमा चाहिँ अपरिहार्य र सम्भावित सम्भावित पनि होइन अपरिहार्य पनि हो सम्भावना पनि हामीसँग छ तर हामी कहाँ चाहिँ निर्वाहमुखीमा चाहिँ अलिक बढी जोड दिएको पाउँछौँ अब यो खर्बौँको धान चामल हामीले आयात गरिरहेका छौँ वर्षेनी होइन यस्तै न्यूनीकरण गर्नको लागि चाहिँ खास अब मन्त्रालयले चाहिँ के गर्न खोजिरहेको छ अहिले के भइरहेको हो यो जुन घट्दो दरमा चाहिँ हाम्रो चाहिँ हामीले निर्यात चाहिँ गरिरहेको ठाउँमा हामी आयातमुखी हुँदै गइरहेका छौँ खास कारण चाहिँ के रहेछ के कारणले गर्दा यहाँले भन्नुभयो नीति र योजनामा चाहिँ हामी कमजोर छ एकीकृत कृषि प्रणाली पनि आवश्यकता छ ऐनको कुरा पनि यहाँले गर्नु योभन्दा बाहेक खास केले रोकिरहेको छ अब यसमा दुई तिनवटा कुरा छ एउटा त पहिलो कुरा त सिँचाइ मक्की समस्या मैले अघि भनिसकेँ होइन त्यसपछि मलको समस्या त्यत्तिकै छँदैछ हामीले चाहिँ जहिले पनि मल वर्षेनी आउँछ वर्षेनी छ यदि अहिले अलिकति सहज भनेको छ होइन यो वर्ष चाहिँ अब आगामी वर्ष अझ सहज हुन्छ अहिले हामीले जसरी बजेट छुट्याएका छौँ त्यत्तिकै उन्नतशील बिउ बिजनको विकास हाम्रो अलिअलि भएको छ हाम्रा कृषि अनुसन्धान केन्द्रहरूले गरेका छन् नगर्दै नगरेको होइन तर त्यो पर्याप्त छैन त्यसै गरिकन अर्को एउटा महत्त्वपूर्ण कारण के छ भने हाम्रो जनजीवनमा आएको परिवर्तन एउटा महत्त्वपूर्ण कारण छ त्यो के हो भने हाम्रो चाहिँ नि जीवनशैली बदलियो हामी सहरीय जीवनमा चाहिँ बढी अब आकर्षित भयौँ होइन हाम्रो जनसङ्ख्या भनौँ न पहाडको गाउँको जनजीवन चाहिँ अब सहरतिर बस्यो होइन त्यहाँको जनसङ्ख्या अब चाहिँ सहरतिर पस्यो या तराईतिर झऱ्यो पहाडतिर बस्ने सङ्ख्या असाध्यै कम भएर गएर पहाडमा हाम्रो चाहिँ ठुलो जमिनको चाहिँ हिस्सा अहिले बाँझो परेको छ करिब करिब हाम्रो खेतीयोगी जमिनमध्येको एक तिहाई जमिन चाहिँ बाँझो छ एउटा तथ्याङ्क अनुसार खास गरिकन यो कृषि गणनातिरकै तथ्याङ्क हो त्यस अनुसार चाहिँ 10,30,000 हेक्टर जमिन चाहिँ अहिले बाँझो छ हाम्रो करिब करिब 30-32 लाख हेक्टर जमिन चाहिँ खेतीयोग्य जमिन हो अनि त्यसमा अलि त्यसमा 10,00,000 बढी तथ्याङ्कमा अलिअलि फरक छ होइन विभिन्नले विभिन्न ढङ्गले लिएको हुनाले त्यसमध्ये चाहिँ नि 10,30,000 जति जमिन त बाँझो छ यो पनि खेतीयोगी जमिनमा खेतीयोगी जमिन हो हिजो त्यो जति बेला हामी आयात के अरे यो खाद्यान्न निर्यात गर्थ्यौँ त्यति बेला त्यहीँ खेती हुन्थ्यो त्यो 10,00,000 त्यो बेलामा खेती गर्ने जमिन त्यही नै हो त्यही हो जनसङ्ख्या पनि कम थियो होला कमै थियो अब अहिले जनसङ्ख्या पनि बढेको छ अब जनशक्ति नभएको भने जनसङ्ख्या बढिरहेको छ तर प्रमुख समस्या भनेको चाहिँ माइग्रेसन अथवा आप्रवासन होइन यो माइग्रेसनै हो त्यहाँबाट चाहिँ बसाइ सराई हो दुईवटा तिनवटा कारण छ एउटा चाहिँ बसाइ सराई मूल कारण हो दोस्रो चाहिँ युवा जनशक्तिको विदेश पलायन हो तेस्रो चाहिँ त्यहाँ सुविधाहरूको कमी होइन उत्पादन गर्नका निम्ति जति सुविधा हुनुपर्थ्यो त्यो भएन चौथो कारण भनेको जङ्गली जनावरहरूको विनाश हो यी चारवटा कारणले मूलत यी कारणले गर्दाखेरि हाम्रो धेरै जमिन बाँझो हुन गयो त्यहाँ खेती हुन छाड्यो खेती हुन छाडेपछि घट्यो उत्पादन घट्यो उत्पादन घटेपछि अब हामीलाई खान पुगेन खान नपुगेपछि हामीले आयात गर्नु पऱ्यो तैपनि यो आर्थिक वर्षमा धानको धान बालीमा
8% ले वृद्धि भएको छ सकारात्मक पाटो पनि छ यो बीचमा जसरी पहल हुँदै गएको छ त्यसले गर्दाखेरि चाहिँ गत वर्ष पनि यो 7% बढी धान चाहिँ उत्पादन भएको रहेछ केही वर्षदेखि अलिकति उत्पादन वृद्धि हुन थालेको छ यो वर्ष 8% भएको छ अर्को वर्ष चाहिँ अझ बढ्न सक्ने सम्भावना देखा परेको छ त्यो किनभने अहिले चाहिँ हामीले मलको उपलब्धता रूपमा व्यवस्थापन भएको छ र वर्षा पनि अब समयमै सुरु भएको छ धान रोप्ने बेलामा अब वर्षा चाहिँ सुरु भयो भनौँ न मनसुन सुरु भयो यसले गर्दाखेरि अर्को वर्ष अरू कुनै समस्या आइलागेन भने अथवा प्राकृतिक हिसाबले अरू कुनै अप्ठ्यारो परिस्थिति सिर्जना भएन भने अर्को वर्ष धानको उत्पादनमा अझै वृद्धि हुन सक्छ अब चाहिँ यो 10 लाखभन्दा बढी हेक्टर खेतीयोग्य जुन जमिनमा जुन बाँझो जमिन जुन चाहिँ त्यहाँ चाहिँ उब्जनी हुने जमिन हो त्यो जमिनलाई सदुपयोग गर्नको लागि चाहिँ मन्त्रालयले कस्तो खालको मोडालिटी जारी पार्दैछ यो वर्ष हामीले चाहिँ विगतमा हामीले बाँझो जमिन उपयोग गर्ने अथवा बाँझो राख्न नदिने बाँझो राख्नेलाई सजाय गर्ने यस्तै खालको नीति मात्रै बनाएका थियौँ यो वर्ष हामीले चाहिँ बाँझो जमिन उपयोगका निम्ति चाहिँ बजेट छुट्याएका छौँ बजेटै छुट्याएका छौँ एउटा बजेट चाहिँ बाँझो जमिनमा सिँचाइ संरचना निर्माण गर्ने भनेर लगभग 20 करोड जतिको पैसा छुट्याएका छौँ भने अर्को चाहिँ बाँझो जमिनमा कृषि प्रवर्धन गर्ने भनेर अर्को 30 करोड जति भने कुलमा 50 करोड जति त्यसका निम्ति भनेर छुट्याएको छु यद्यपि एकदम सानो रकम हो नगर्ने हो त्यसले धेरै काम हुन सक्दैन तर प्रारम्भ भएको छ त्यो गर्छौँ र त्यो बाँझो जमिनमा खेती कसरी गर्ने भन्ने सन्दर्भ मूल नीतिगत कुरा चाहिँ सामूहिक खेती र करार खेती भन्ने छ अब यसको कार्यविधि त अब पछि बन्छ अब एउटा मन्जुले एउटा सोध्नु मलाई जस्तो यहाँले चाहिँ यो अहिले यो आर्थिक वर्षमै बाँझो जमिनलाई सदुपयोग गर्नको लागि जुन बजेट छुट्याएको पर्याप्त नभए तापनि सुरुवातको रूपमा छुट्याउन लाग्नु भएको छ र त्यो बसाइसराईको कारणले गर्दाखेरि त्यो जमिन बाँझो भइरहेको छ भने सरकारले नै लिएर अथवा त्यसमा चाहिँ उब्जनीको हिसाबले अथवा बाँझो जमिनलाई सदुपयोग गर्नको लागि सरकारी तवरबाट नै काम गर्न सकिने सम्भावना छ कि छैन जनशक्ति परिचालन गरेर अब त्यस्तो खालको जनशक्ति सरकारसँग छैन होइन भाडामा लिने अथवा चाहिँ त्यो अवधिको लागि लिने त्यसको चाहिँ हामी कार्यविधि बनाउँछौँ अब यो सानभरिमा बनाउने भन्ने छ होइन बजेट पास नहुँदै बनाउने कुरा भएन बजेट अब प्रतिनिधि सभा पास भएको छ अब राष्ट्रिय सभाबाट पनि पास हुनुपर्छ त्यसले गर्दाखेरि लगभग यसको भनौँ न असारको 25-26 गतेतिरसम्म हामी चाहिँ राष्ट्रिय सभाबाट पनि पास भएपछि बल्ल बल्ल बजेट पास भएको मानिन्छ होइन त्यो भइसकेपछि अनि यसको कार्यान्वयनको प्रक्रियामा जाने हो त्यो क्रममा चाहिँ कार्यविधि बनाउँदाखेरि कसरी बनाउने किन यो नयाँ कुरा हो अब नयाँ ढङ्गले नै कसरी जाने भन्ने हुन्छ तर मेरो विचारमा सरकारले आफै गर्नका निम्ति स्थानीय तहलाई दिने हो गर्ने भनेको स्थानीय सरकारले हो फेरि होइन त्यो चाहिँ सङ्घीय सरकारले आफै गएर बाँझो जमिन खोजेर खेतीपाती गर्ने भन्ने कुरा चाहिँ व्यवहारिक हुँदैन किनभने कृषि सेवा फेरि यो स्थानीय तहको जिम्मेवारीमा पनि पर्छ अहिले हामीले जुन मल खरिद गरेर दिन्छौँ स्थानीय तहमै पठाउँछ भने त्यसले गर्दाखेरि स्थानीय सेवा मार्फत स्थानीय तह मार्फतै जति पनि हाम्रा अनुदानहरू गएका छन् अरू सुविधाहरू किसानलाई गएर सबै स्थानीय तह मार्फत गएका छन् त्यसले गर्दा यो पनि स्थानीय तहलाई नै जोडेरै गर्ने कुरा नै हो त्यसो भएर चाहिँ गर्न सक्दा चाहिँ स्थानीय तहसँग जनशक्ति छ भने स्थानीय तहहरूले गर्न सक्छन् तर मलाई के लाग्छ भने यो जनशक्तिको अभावले नै यो भइराखेको छ भनेपछि त्यो चाहिँ गाह्रो देखिन्छ सरकारले आफै गर्न सक्ने कुरा चाहिँ अलिक गाह्रो देखिन्छ त्यसो भएर यो चाहिँ प्राइभेट कम्पनीहरू हुन सक्छन् अथवा विभिन्न खालका समूहहरू बन्न सक्छन् जस्तो विदेशमा गएका युवाहरूलाई आकर्षित गरेर फर्काएर लिएर आउन सकिन् उनीहरूले विभिन्न समूह बनाएर काम गर्न सक्छन् अथवा कसैले चाहिँ नि करारमा लिएर पनि काम गर्न सक्ला भन्ने हिसाबले नै अहिले हामीले चाहिँ सामूहिक खेती वा करार खेतीमा जाउँ भन्ने कुरा गरेका छौँ मूल नीतिगत कुरा चाहिँ यो हो अब यसको मोडालिटी कस्तो हुन्छ भने त त्यो कार्यविधि बनाउँदाखेरि तय हुने हो अहिले एउटा चाहिँ पछिल्लो समय देखिएको समस्या भनेको धान फल्ने खेतमा यो चाहिँ कङ्क्रिट फल्न थाल्यो अथवा घर बन्न थाल्यो होइन जथाभावी चाहिँ जग्गाको किनबेच हुन थाल्यो भन्ने कुराहरू पनि आयो हुन त अब व्यक्तिको सम्पत्ति हो उसले म जेसी गरौँ सरकारलाई के को मतलब भन्न पनि सक्ला अथवा त्यसमा पनि ऐन कानुनले छेकबार लगाउन सक्ला अर्को ठाउँमा भयो होइन यो हामी कहाँ चाहिँ अनाधिकृत रूपमा भनौँ न एउटा चाहिँ मनलाग्दी तरिकाले चाहिँ खेतीयोग्य जमिनमा चाहिँ यो भवनहरू निर्माण हुने क्रम छ अथवा अर्को भाषामा भन्दाखेरि आवास निर्माण होइन त्यहाँ घडीको किनबेच हुन थालेको कुराहरू त यहाँले पनि देख्नु भएको छ धेरै ठाउँ त्यस्तो समस्या पनि छ यो समयअनुसार ठिकै हो कि खास के हो खास कसरी चाहिँ यसलाई चाहिँ सम्बोधन गर्ने होला संसारमा जहाँ पनि भू उपयोग नीति हुन्छ हामीले पनि भू उपयोग नीति भनेर बनायौँ जमिनको उपयोग गर्ने नीति उपयोग गर्ने नीति भनेर बनायौँ र जमिनको वर्गीकरण गर्नुपर्छ भनेर
यो चाहिँ स्थानीय तहलाई जिम्मा पनि दिउँ तर स्थानीय तहमा कस्तो समस्या देखा पर्यो भने चाहिँ खेतीयोग्य जमिनलाई पनि आवास क्षेत्र अथवा गैरखी कृषि क्षेत्र भनेर चाहिँ वर्गीकरण गर्ने यस्तो खालको समस्या देखा परेको छ त्यो चाहिँ वास्तवमा सकारात्मक छैन कतिपय स्थानीय तहले तपाईहरुले यसरी वर्गीकरण किन गर्नुभयो भन्दा यहाँ चाहिँ अब सम्बन्धित व्यक्तिहरुको दबाबले गर्दाखेरि किनभने कृषि क्षेत्र भन्यो भने कम मूल्याङ्कन हुने भयो गैर कृषि क्षेत्र अथवा आवास क्षेत्र भन्दाखेरि त्यसको भ्यालु बढ्ने भयो भ्यालु चाहिँ त मूल्याङ्कन बढी हुने भयो भन्ने हिसाबले पनि त्यस्तो गरिएको छ भन्ने छ त्यसमा केही समस्या रहेको छ अब त्यसलाई कसरी सुधार गर्ने हो भन्नेमा चाहिँ हामी अहिले छलफलमा नै छौँ र त्यसमा सुधार गर्नुपर्ने देखिन्छ अब गैर कृषि क्षेत्र अथवा आवास क्षेत्र भनेर पठाइसकेपछि त्यसले सिर्जना गरेको समस्या के पनि छ भने अब त्यहाँ त कृषिका निम्ति छुट्याइएका सुविधाहरू त जाने भएन दिन मिलेन त्यो गैर कृषिलाई चाहिँ वर्गीकरण गरिसकेको जमिनलाई जमिनलाई त कृषि सेवा त दिन मिलेन त्यहाँ न त मल दिन पर्यो न त न मल दिन पाइयो न बिउ दिन पाइयो न सिँचाइका सुविधा दिन पाइयो केही पनि दिन पाइयो मिलेन त्यसो भएर हामीले चाहिँ स्थानीय तहहरूसँगै पनि भनिरहेका छौँ कि तपाईँको त्यो सबै सेवा त बन्द हुन्छ के गर्नुहुन्छ भनिसकेपछि अनि किसानहरूलाई पनि त्यो भनिसकेपछि अहिले आएर किसानहरूले चाहिँ अलिकति महसुस गरेको कतै कतै उनीहरूले अलिकति महसुस गरेर होइन त भेटेको भएछ भन्ने जति बेला आवास क्षेत्र हुन्छ त्यति बेला बनाए भइहाल्छ नि जब त्यहाँ आवासकै चाहिँ निर्माण गर्नुपर्ने भयो बस्नका निम्ति अरू ठाउँमा सकिएन पुगेन त्यसले गर्दाखेरि आवास क्षेत्र वृद्धि गर्नुपर्ने विस्तार गर्नुपर्ने त्यति बेला गरे हुन्छ यो भू उपयोग नीतिमा चाहिँ हामी कहाँ खास अव्यवहारिक पक्ष र व्यवहारिक पक्ष खास कस्तो हो के कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ जस्तो अब एउटाले चाहिँ कृषि योग्य जमिन भनौँ न एउटा चाहिँ कृषि योग्य प्रणाली अन्तर्गत हुने जमिनलाई पनि उसले चाहिँ गैर कृषिमा चाहिँ उसले चाहिँ राख्न खोज्नुको पछाडि चाहिँ हाम्रो एउटा प्रवृत्ति कस्तो देखियो भने तत्कालको लाभ के छ त्यसमा जाने खालको प्रवृत्ति देखियो कि हाम्रो आम रूपमा त्यो चाहिँ अरू क्षेत्रमा पनि जस्तो चाहिँ कसैले एउटा कुनै खेती गर्न थाल्यो त्यसमै पो लाभ देखियो भनेर त्यति हामी चाहिँ धेरै त्यतातर्फ आकर्षित हुने जस्तो गोलभेडाको केस आएको छ नि अहिले होइन गत साल यो बेला गोलभेडाको मूल्य किसानले पाउने मूल्य चाहिँ 35-40 रहेछ मूल्य पाइयो भन्ने हिसाबले उत्पादन बढी भएछ यो वर्ष चाहिँ उत्पादन पनि बढी भयो र सँगसँगै तराईको र पहाडको सँगसँगै पाएको यसचोटि यो दुईवटा कारणले गर्दाखेरि बजारमा उत्पादन त्यो गोलभेडाको मूल्य घट्यो समस्या पऱ्यो यो खालको पनि हाम्रो चेतना यो चाहिँ उत्पादन र बजारको अन्तर सम्बन्धलाई चाहिँ राम्रोसँग नबुझ्ने कारणले पनि समस्या भए जस्तै यो पनि के हो भने तत्काल चाहिँ नि अब जमिनलाई गएर कृषि क्षेत्र अथवा आवास क्षेत्रमा वर्गीकरण गर्ने त्यसलाई बेचेर लाभ लिने र अर्को कुनै केही गर्न सकिन्छ कि भन्ने हिसाबले जुन खालको सोचाइ बन्यो र त्यो खालका कारोबार गर्नेहरू यसो भनौँ न यो जग्गा दलालहरू भन्ने गर्छन् नि बोलीचालीको भाषामा जग्गाको चाहिँ खण्डीकरण गर्ने अथवा प्लटिङ गर्ने त्यसलाई बेचेर नाफा निकाल्ने खालको जुन चाहिँ प्रवृत्ति विकास भएर गयो त्यसले धान फलाएर भन्दा चाहिँ त्यही जग्गा चाहिँ प्लटिङ गर्दाखेरि फाइदा देख्छ प्लटिङ गरेपछि किसी धनै फल हो धान फलाउने धान फलाउनलाई धेरै मिहिनेत गर्नुपर्छ धेरै मिहिनेत गर्नु एकैचोटि धान फल्ने भन्ने सोचाइले गर्दाखेरि चाहिँ त्यो दीर्घकालीन रूपमा घाटा भयो अब एउटा कुरा चाहिँ यो धान फल्ने खेतमा चाहिँ घर फल्न थालेको विषयलाई चाहिँ रोक्नको लागि धान फलाउँ फलाउँ लाग्ने बनाउनको लागि चाहिँ जसको जमिन छ जसको स्वामित्व छ ती व्यक्तिहरूलाई त्यतातर्फ आकर्षित गर्नको लागि मन्त्रालय त्यस्तो कुनै एउटा योजना बनाउन खोजिरहेछ जसले गर्दाखेरि उनीहरू होइन यो त धानै फलाउनु पर्छ भन्नेपट्टि लाग्नु अनि त्यो भनेको त अब कृषि क्षेत्रमा त अहिले चाहिँ सरकारले जे अनुदान दिइरहेछ अरू कसैलाई दिएछ नि कृषि क्षेत्रलाई नै दिएछ जस्तो अहिले मलको चाहिँ अनुदान 80-85% छ त्यो मूल्य थपघट हुँदाखेरि थपघट हुन्छ होइन त्यो परल मूल्यमा सरकारले 80-85% सरकारले बेहोरेको छ त्यो यदि किसानले नै किन्नु परेको भए त धेरै मूल्य धेरै मूल्य पर्छ किसानले किन्नु पर्यो भने अहिले चाहिँ हाम्रो तिनवटा त्यो ऊ गर्ने बिन्दु छन् बाहिरबाट आउने बिन्दु छन् होइन भैरवा वीरगञ्ज र विराटनगर त्यो तिनवटा बिन्दुमा अहिले युरिया चाहिँ 14 रुपियाँ पर्छ 14 प्रति किलो किसानको हातमा पुग्दा किसानको हातमा होइन त्यहाँ गएर किन्यो भने त्यहाँ गएर नाकामा गएर किन्यो भन्सा नाकामा जहाँ आएको छ होइन त्यो आयात बिन्दु भन्छ त्यसलाई त्यहाँ चाहिँ त्यति पर्छ तर त्यो चाहिँ अब त्यसमा सरकारको
त्यो जुन अनुदान छ त्यसले गर्दाखेरि त्यति हुने हो. अब यदि सरकारले अनुदान दिएन भने त धेरै महँगोपर्छ, धेरै महँगोपर्छ. अहिले चाहिँ भनौँ न उसको चाहिँ एक बोरा जुन 50 केजीको बोरा हुन्छ त्यो चाहिँ 900 भन्दा बढी सरकारको मूल्य परेको छ. अब यो मलकै कुरामा चाहिँ यो जहिले पनि वर्षेनी यो मल अभाव भएको कुरा हामी सुन्छौँ. गएको वर्ष नै हुनुपर्छ धादिङमा मल लुटिएको कुरा पनि आयो भनौँ. त्यो स्थानीयहरूले आफ्नो बारीमा लाउनको लागि मल छैन तर त्यहाँ लुकाइ छिपाई चाहिँ त्यसरी मल आयात गर्ने अथवा ढुवानी गर्ने गरिएको थाहा पाइसके पछाडि धादिङमा त्यो खालको उपद्रव पनि भयो. त्यसो गर्नु त हुँदैन थियो तर पनि आफ्नो बारीमा नपाउँदाखेरि बढी मूल्य तिर्दाखेरि व्यापारीले चाहिँ पाउने अर्को एउटा चाहिँ कृषकले चाहिँ नपाउने भन्दाखेरि त्यो आक्रोश पनि देखियो होइन. यो मलमा अनुदान यहाँहरूले सरकारको तर्फबाट दिनुहुन्छ तर त्यो पर्याप्त मल चाहिँ कृषकले पाउन सकिरहेका छैनन् तर बजारमा चाहिँ बिचौलिया मार्फत आएको मल चाहिँ बग्रेल्दै पाइन्छ. यो खास के को कारणले चाहिँ यो समस्या जहिले नै जस्तो मैले अहिले अनुदानकै कुरामा मलको मात्रै होइन कृषि औजारमा 50% मल छ, बिउमा मल के अरे कृषि औजारमा 50% अनुदान छ, बिउमा अनुदान छ, त्यसपछि उत्पादन भएपछि पनि उत्पादित वस्तुको पनि अनुदान छ. विभिन्न प्रकारका अनुदान कृषिमा छन्. मैले कृषिलाई प्रोत्साहन गर्न खोजेको सन्दर्भमा कुरा गर्दै थिएँ. त्यो त अरू त कहीँ पनि छैन. जस्तो अरू उद्योगलाई गऱ्यो भने सहुलियत ऋणसम्म छ, अनुदान त कसैलाई पनि छैन. त्यस कारणले सरकारले त कृषिलाई अनुदानका रूपमा सहयोग गरेर यसलाई उठाउनका निम्ति कोसिस त गरिरहेछ तर यसको कतिपय ठाउँमा दुरुपयोग भएको जुन पक्ष छ त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने हो. अब जहाँसम्म मलको कुरा, मलको चाहिँ हाम्रो मल किन अभाव हुन्छ भन्दा हामीले बाहिरबाट किन्नुपर्छ, समयमा बाहिरबाट किन्न नसक्दा अभाव हुन्छ. त्यो समयमा किन्न नसक्ने भनेको फेरि पैसाको अभावले, बजेटको अभावले, समयमा बजेट विनियोजन नहुने कारणले. यसपटक हुँदैन, यसपटक चाहिँ हामीले अहिले नै 30 अरब चाहिँ सुनिश्चित गर्यौँ मलको लागि, मलको लागि मात्रै. हामीसँग ठुलो रकम हो, हामीसँग मन्त्रालयमा भएको 50 अरबमध्ये 30 अरब त हामीले मललाई छुट्यायौँ, बाँकी 20 अरब मात्रै हो होइन. त्यो 30 अरबको अब हामीले यो अब साउनदेखि नै अब त्यो चाहिँ सुरु गर्छौँ, ल्याउने प्रक्रिया सुरु गर्छौँ. प्रक्रियामा नै 227 दिन लाग्छ मल ल्याउनको लागि. मल ल्याउन प्रक्रिया यहाँ हामीले चाहिँ नि मन्त्रालयबाट निर्णय गरेर सुरु गरेपछि 227 दिन लाग्छ. त्यो भनेको 7.5 महिना. अब अहिले मल अब एक दुई महिनापछि मल चाहिन्छ होइन, किन धान रोपिसकेपछि असारमा धान चाहिन्छ, जेठमा निर्णय गरेर पठाउँछ भने कहाँबाट आउँछ त, आउँदै आउँदैन. भने यस्तो उल्टो नीति चाहिँ सरकारले किन अङ्गीकार गरेछ यो फास्ट ट्र्याकमा? जस्तो अरू अघि पछि जस्तै कुनै कुनै यो विशेष सम्बोधन गर्नुपर्ने कुराहरूलाई त बरु अगाडि नै बजेट चाहिँ विनियोजन गरेर यति भएर त यसचोटि हामीले गऱ्यौँ. यसचोटि हामीले दुईवटा कुरा गरेका छौँ. एउटा त यसलाई चाहिँ राष्ट्रिय विकासको समस्याको रूपमा लिनुपर्छ, यो राष्ट्रिय विकाससँग जोडिएको कुरा, त्यो हिसाबले हेर्नुपर्छ यो मलको आयातलाई. त्यस कारणले यससँग यो मल आयातसँग जोडिएका त्यो एकदम लामो समय लाग्ने खालका जुन चाहिँ नियम कानुनहरू छन् तिनीहरूलाई सुधार्नुपर्छ, संशोधन गर्नुपर्छ भनेर निर्णय गरिसकेका छौँ हामीले. हाम्रो एउटा चाहिँ नि राष्ट्रिय विकास समस्या समाधान समिति भन्ने छ, प्रधानमन्त्री ज्यूको अध्यक्षतामा त्यो समितिको बैठकबाट नै यो निर्णय गरेर हामी अगाडि बढेका छौँ. र मैले अस्ति संसदमा पनि भनेको थिएँ प्रतिनिधि सभामा कि अब हामी चाहिँ यो चाहिँ सार्वजनिक खरिद ऐन जुन छ यसका जुन त्यो धेरै समय लाग्ने खालका प्रावधानहरू छन् त्यो मलको हकमा नलाग्ने गरी संसदमा. यो पटक चाहिँ मल अभाव भयो, मल हाल्न पाइएन भनेर किसानहरूले बिलौन गर्नुपर्ने छैन. यो पटकलाई चाहिँ जस्तो मसँग हिजोको तथ्याङ्क छ होइन, आज त बिदाको दिन भयो गर्न सकिनँ. हिजोको तथ्याङ्क अनुसार अहिले हामीसँग कृषि सामग्री केन्द्रका 41 डिपो र साल ट्रेडिङका 24 डिपोहरूमा सबै विभिन्न जिल्लाहरूमा रहेका डिपोहरूमा 78,000 भन्दा बढी मेट्रिक टन मल छ. तर समस्या कहाँ छ भन्नुहुन्छ भने वितरणमा कहीँ कहीँ बदमासी भइरहेछ. मल छ तर त्यो मल कति कहीँ नलगेर चाहिँ नि त्यो जसले लानुपर्ने हो खास गरिकन स्थानीय पालिकाहरूले तोकेका सहकारीहरूलाई दिने हो ती डिपोहरूबाट. समानुपातिक वितरण प्रणाली कोटा नै तोक्छ. सङ्घीय सरकारले चाहिँ प्रदेशलाई कोटा तोकिदिन्छ त्यहाँबाट आएको मागका आधारमा र त्यहाँको खेतीयोग्य जमिन कति छ भन्ने आधारमा. प्रदेशले फेरि प्रदेशमा गएको मलबाट स्थानीय तहलाई कोटा तोक्छ. त्यो कोटा अनुसारको मल लिनका निम्ति स्थानीय तहले चाहिँ विभिन्न सिफारिस गरेको हुन्छ सहकारीहरूलाई अथवा एग्रोभेट जुन पसलहरू हुन्छन् ती पसलहरूलाई चाहिँ सिफारिस गरेको हुन्छ. त्यो जहाँ स्थानीय तहले जसलाई सिफारिस गरेको छ उनीहरूलाई नै दिने गरिएको छ.
प्रत्येक तहमा तीनै तहमा संघमा पनि कृषि सचिवको संयोजकत्वमा एउटा समिति छ यस सम्बन्धी काम गर्ने त्यसले गर्छ प्रदेशमा गएर प्रदेश सचिवको संयोजकत्वमा समिति हुन्छ त्यसले काम त्यहाँ काम गर्छ स्थानीय तहमा स्थानीय तहको उपाध्यक्षको नेतृत्वमा समिति हुन्छ तिनीहरूले निर्णय गर्ने हो व्यवस्था सबै ठाउँ सहजीकरण गर्न समय पनि सकिन लागेको छ जहाँ जाँदै अब आज राष्ट्रिय धान दिवस मनाइरहँदाखेरि कृषि पेसामा आकर्षित हुन अथवा कृषिलाई चाहिँ एउटा आत्मनिर्भरता मात्र होइन यसलाई चाहिँ व्यवसाय उन्मुख बनाउनको लागि कृषिमा चाहिँ आकर्षित गर्नको लागि मन्त्रालयले यस्तो गर्दैछ भनेर चाहिँ यहाँले के भन्न चाहनुहुन्छ पहिलो कुरा त हामी कृषि ऐन बनाउँदैछौँ सबभन्दा पहिले आजसम्म कृषि ऐन नै नहुनु भनेको असाध्य दुःखदायी कुरा पहिलो मेरो पहिलो चाहिँ नि कृषि ऐन बनाउनु एकदम पहिलो प्राथमिकता त्यसमा छ त्यसमा हो अहिले चाहिँ नि त्यो मसौदा तयार भएर मसहितको ती सबै सम्बन्धित व्यक्तिहरू बसेर हामी छलफल गरिरहेका छौँ त्यो छलफल अब सिद्धिने चरणमा पुगेको छ त्यो छलफल सकिने बित्तिकै हामी अगाडि बढाउँछौँ होइन पहिलो काम चाहिँ त्यो दोस्रो यो एउटा ऐनले मात्रै हुँदैन किनभने कृषि पशुपालनसँग त्यत्तिकै जोडिएको हुन्छ पशुपालनसँग सम्बन्धित ऐनहरूमा पनि कतिपय परिमार्जन गर्नुपर्ने कतिपय नयाँ बनाउनु पर्ने छ त्यो चाहिँ ऐनहरू पनि बनाउँछौँ र अगाडि बढ्छौँ त्यसबाहेक चाहिँ अब यसचोटि बजेटले हामीलाई जुन खालका योजनाहरू दिएको छ बाँझो जमिनको उपयोग हाम्रो अबको प्राथमिकता हो सिँचाइ त्यत्तिकै महत्त्वपूर्ण प्राथमिकता हुँदै हो बल मलको आपूर्तिको कुरा एक हिसाबले हामीले चाहिँ आगामी वर्षको लागि चाहिँ सहज वातावरण हुने आधार चाहिँ नि बनायौँ होइन त्यसपछि अब अरू थप काम भनेको चाहिँ बजारीकरणमा हामीले जोड दिनुपर्ने छ चाहिँ यो औद्योगिकरणमा पनि जोड दिनुपर्ने छ त्यसका लागि हामी यान्त्रिकरणमा पनि छ यान्त्रिकरणमा पनि गर्नुपर्ने छ त्यसका निम्ति हामीले समन्वयात्मक ढङ्गले काम गरौँ भनेर जस्तो कृषि र सिँचाइ कृषि र उद्योग कृषि र वन कृषि र चाहिँ यो उद्योग वाणिज्य होइन कृषि र विज्ञान प्रविधि शिक्षा तथा विज्ञान प्रविधि भन्ने मन्त्रालय अलग छ यी सबै मिलेर र सँगसँगै प्रदेशका मन्त्रालयहरू पनि जस्तो म आइसकेपछि मैले प्रदेशका कृषि मन्त्रीहरूसहितको एउटा चाहिँ विषयगत समिति भन्ने छ त्यो चाहिँ सङ्घीय कृषि मन्त्रीको संयोजकत्वमा प्रदेशका कृषि मन्त्रीहरूसहितको एउटा सङ्घ मात्र होइन यसमा प्रदेश पनि जोडिएको समिति छ त्यसको बैठक गराइसकेका छौँ बजेट निर्माण गर्नुभन्दा अगाडि नै भनेको त्यसको बैठक कामहरू हुन खोजिरहेको छ त्यसको लागि केही समय पर्खिनुपर्छ र यो आजको विशेष दिनमा यहाँले यति महत्त्वपूर्ण जानकारी दिनुभएको छ पक्कै पनि कृषिमा आत्मनिर्भर मात्रै होइन यसमा चाहिँ हामीले अरूलाई निर्यात मा पनि जोड दिने गरी चाहिँ काम गर्न जान सक्छौँ किन देखिएको छ यो गत साल नै हाम्रा केही वस्तुहरू निर्यातमा वृद्धि भएको छ अब यो वृद्धिलाई निरन्तरता दिनको लागि यहाँहरूको योजना सफल होस् आजको यो विशेष दिनमा यहाँले हामीलाई समय उपलब्ध गराउनुभयो यसको लागि यहाँलाई धेरै धन्यवाद र राष्ट्रिय धान दिवसको फेरि पनि शुभकामना हस् यहाँले पनि यो राष्ट्रिय धान दिवसको अवसर पारेर कृषिसँग सम्बन्धित पशुपालन पशुपन्छी तथा मत्स्यपालनसँग सम्बन्धित विषयहरू मन्त्रालयको तर्फबाट राख्ने जुन खालको यो कार्यक्रमको आयोजना गर्नुभयो त्यसका लागि यहाँलाई पनि धन्यवाद छ र एबी न्युज टेलिभिजनलाई पनि धन्यवाद दर्शकबिन वहाँ हुनुहुन्थ्यो कृषि तथा पशुपन्छी विकास मन्त्री पृथ्वीराम भुषाल आज असार पन्ध्रको सन्दर्भमा हामीले यो विशेष कुराकानी गरौँ आजको समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर नमस्कार।